Hey guys, welcome back to our channel Unexplored अनि आज चाहिँ म घुम्न जाँदैछु ठुलाकोट है। आज चाहिँ सोलो राइड, सोलो एक्सप्लोरेसन अनि त्यस पछाडि ठुलाकोटबाट अब विभिन्न भ्यूहरू हेर्ने हो। अनि के छ भन्दाखेरि आज चाहिँ जानुको स्पेशल काम त धेरै थियो, तर चाहिँ अब मौसम यस्तो सुहाना छ हैन, फेरि घुम्न नगए मौसम रिसाउला भनेर के। एनिवेज ल लेट्स गो, लेट्स सी यु देयर है त। बाइ, हरे कृष्ण। हरे कृष्ण। त्यस्तो दामी मौसम हुने घाँगर टाइममा खाना अन्त कमाल हुन्छ त। यात्रा चाहिँ अब बवाल हुन्छ गाइस। अब साउन्ड नबिग्री के हुन्थ्यो भन्ने सोचेको होइन, अरू चाहिँ बवाल हो कि बल्ल आज होइन। घुम्ने ब्याक भाइब छ आएको के, हिजो केटाहरूसँग घुम्यो नि त होइन। अब आज सोलो पनि घुमिदिनु पऱ्यो नि त, आफ्नो लागि टाइम दिनु पऱ्यो नि त। फेरि केटाहरूलाई सोच्दै घुम्यो होइन, फेरि आफ्नो तरिकाले घुम्न नि पाइँदैन, न आफूलाई टाइम दिन पाइन्छ होइन। सो म जाँदैछु ठुलाकोट दिपाङताल हुँदै है। ठुलाकोट जानको लागि हामीसँग दुईवटा रास्ता छ है। एउटा चाहिँ छ भाइटोटप हुँदै आउने, कालिका हुँदै आउने, अनि अर्को चाहिँ छ यता सिस्सो हुँदै जाने है, दिपाङताल हुँदै जाने। सो म चाहिँ दिपाङताल हुँदै जाँदैछु है। तपाईँहरू उताबाट आउँदै हुनुहुन्छ भने पनि कालिका हुँदै होइन, अनि भाइटोटप हुँदै के हुँदै होइन, यताबाट नै आउन मिल्छ। के गरौँ भन्दाखेरि दिपाङताल निस्क्यौँ है। यो चाहिँ अब सिस्सो चोक भयो के अरे होइन, दिपाङताल जानु पऱ्यो के अरे पहिला। तर हामी दिपाङतालमा चाहिँ म भुल्दिनँ दिपाङतालमा है। यहाँबाट चाहिँ तपाईँहरू राइट लिनु होला है। यो घुम्तीलाई चाहिँ राइट लिएर एन्ड देन हियर वी गो है। यो भनेको 3 ताल जान मिल्ने ठाउँ हो कि। सो मैदी, बेगनास र दिपाङ यही बाटो जान मिल्छ। सो म दिपाङताल जानको लागि लेफ्ट लिएँ एन्ड देन हियर वी गो सेकेन्ड लेफ्ट है। यताबाट गयो भने मैदीताल पुग्छ कि। सो यताबाट गयो भने दिपाङताल पुग्छ है। अनि बेगनासताल चाहिँ मैदीतालबाट उता जान मिल्छ है। क्लियर ब्लू स्काई अनि ग्रिनरी एन्ड देन सेता सेता तन्ता लहर हिमालहरू है। हल्का फुल्का क्लाउड तपाईँले चाहिँ के छ नि होइन, क्लाउडले नराम्रो देख्दैछ भन्नु खोज्दा होइन कि, क्लाउडले पनि एक्स्ट्रा फ्लेभर दिइरहेको छ। हिमालय हेर्नु मात्रै पनि होइन नि त हाम्रो खास सोच होइन, नराम्रोमा पनि राम्रो देख्छौँ नि त, त्यो हो हाम्रो सोच। सो दिपाङताल चाहिँ आयौँ है गाइस। त्यहाँबाट चाहिँ 2-3-4 किलोमिटर होला म्याक्सिमम् है, यसरी बुझौँ न। अनि यो चाहिँ दिपाङताल हो, यसलाई मधुमास ताल पनि भन्छ रहेछ है। अब अफिसियल नेम त्यो होला। अब हामी लेखनाथवासीले चाहिँ दिपाङताल भनेरै चिन्छौँ है। र यताबाट पुरै राउन्ड हाल्न मिल्छ वहीँसम्म। तपाईँहरू आउँदाखेरि घुम्नु होला है। अहिले हामीसँग टाइम रह्यो भने यता पनि एक्सप्लोर गरौँला है। म तपाईँहरूलाई देखाउँछु कि यता पनि कमलको फुलहरू फुलेछ त्यहाँ। त्यही हो, अहिले घुमौँ न है। पहिला डेस्टिनेसनमै जाऊँ। जर्नी त अब हामी बाटोमा इन्जोय गरेर जाउँला नि है। इट्स नट अ बिग डिल। दिपाङतालै घुम्नलाई मात्रै होइन आउँला, इट्स नट अ बिग डिल क्या है। यताको जर्नी इन्जोय गरौँ र यही हो क्या यस ताल चाहिँ। अब यसमा चाहिँ यो बाटोहरूबाट पुरै राउन्ड हाल्न मिल्छ जङ्गलको बिचबाट। सो इट इज अल्सो वान अफ द पपुलर लेक इन साइड लेखनाथ है। 7 तालमध्ये यो पनि एउटा ताल हो क्या, एकदम पपुलरै छ यो चाहिँ। आरुपाटा समथिङ के भन्छ यो ठाउँ चाहिँ मलाई पनि ठ्याक्कै थाहा छैन। तपाईँहरूलाई म बेगनासतालतिर लैजान्छु है, बेगनासताल देखाउँछु है। अहिले उता दिपाङताल देख्नुभयो नि, यता चाहिँ बेगनासताल हो क्या, देख्नुभयो। द्याट वान इज बेगनास लेक है। सो गाइज म चाहिँ ठुलाकोट जाँदा बाटोमै हो है। यसो यहाँबाट भ्यूलाई इन्जोय गरेको कि होइन, दामी रहेछ। सो अघि आएको बाटो चाहिँ यता हो के अरे होइन। बाटोहरू के त देखाउनु के देखाउनु गाइज होइन,
तपाईँहरू चाहिँ भ्यू हेर्नु कि यहाँबाट चाहिँ तपाईँहरूको नर्मल्ली एयरपोर्टहरू होइन इन्टरनेसनल एयरपोर्ट भयो अनि यता तलैसम्म के कोत्रे साइडहरू पनि देख्दो रहेछ कि सो बबालै छ दामी छ झन् आज मौसम खुलेको बब्बाले देखिरहेछ एन्ड त्यो भन्दै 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 अब जाम अगाडि के छ होइन लेट्स गो अनि यहाँको कुरा के थाहा क्यामेराले यसरी घुम्यो भने मान्छेहरू सबले हेरेर हेर्छ कि सो लेट्स गो फास्ट तर म चाहिँ तपाईँहरूलाई होइन धेरै बाटोहरू चिनिसकेँ म लेखनाथको चाहिँ सब बाटोहरू होइन घुमेर तपाईँहरूलाई डिफ्रेन्ट डेस्टिनेसनमा पुऱ्याउँछु है सो गाइज गाइड गर्नु है मलाई के गर्नुपर्छ है अनि आम नट डुइङ इट फर मनी अर एनिथिङ है मनी फेमको लागि होइन मैले चाहिँ जस्तो आफ्नो ठाउँहरूलाई एक्सप्लोर गर्नुपर्छ आफ्नो एक्सपिरियन्स सेयर गर्नुपर्छ भन्ने मात्रै सोचेर गाइज मेरो है यहाँबाट पनि भ्यू चाहिँ नानी देखिसकेर तर अब अहिले आउँदा हेरौँला यता चाहिँ भाले होइन हामी हाम्रो ठाउँमा जाम किन भनेको यस्तो हुन्छ कि गाई चाहिँ ट्याक्कै हिँड्यो होइन यस्तो नेचुरल पानीहरू खान पाइन्छ पानी त सबै नेचुरल है नेचुरल ठाउँमा भनौँ न अब यस्तो माथि यहाँ जान पाएको थिइनँ म है मान्छेहरू हुन्थ्यो यहाँ जान के रहेछ र यहाँ स्पेसल ओ कुवा रहेछ नि त कुवाको पानी गाइस कुवा हेर्नु कुवा होइन कस्तो दामी ठाउँमा कि ठ्याक्कै यो के को हो समीको हो कि के हो कस्तो रहेछ त लेट्स गो एकजना बुवा भेट्नु नछ आउनु मलाई निस्किन्छु होइन यस्तो घाममै हिँड्न गाह्रो पर्छ होला आनन्द भयो शीतल भयो मस्त है झोला छ के रे गाह्रो नहोला नि भनेपछि यता चाहिँ माछ के अरे माछ ठान्नु हुन्छ ए ओके चाहिँ हामी तल जानु पऱ्यो होइन ए बेगनास माझी कुना हुँदै होला नि त्यही त टाइगर टप हुँदैन आउन मिल्छ नि यता होइन ए त्यो बाटो त्यहाँ निस्किन्छ ए ओके अहिले त पिच होला है पुरै आएको बाटो त पिच छ अब यहाँबाट घुम्ने बाटो चाहिँ पिच छैन त्यहाँबाट स्कुल पाउँछ त्यहाँबाट चाहिँ फेरि पिचै छ हजुर हजुर ए स्कुल रहेछ होइन ए स्कुलबाटै यता लाउनुपर्छ है ठुलाकोटलाई हामी चाहिँ यहाँबाट यता लाग्छौँ टावरतिर जाने म चाहिँ उता जाने मलाई धेरै धन्यवाद ल हुन्छ म यता जाने नत्र पुऱ्याइदिन्थेँ फेरि अब यहीँबाट भित्र पसेर अलिकति कच्चा रोड छ गाइस अब हामी ठुलाकोट टावर जानको लागि चाहिँ यहाँबाट यो जिसिसी रिसोर्ट लेखेकोतिर फलो गर्दै गयो भने हुन्छ कि रिसोर्ट भन्दा पनि माथि जानु हामी अनि सानो बहिनीहरू खेलिरहेको छन् यहाँको स्कुल छ नि त यो बुटो पनि युनिक छ कि है तर अस्ति आउँदा मैले याद गरेको थिएँ है अझ आज चाहिँ अलिक क्लोज भएछ कि एक दिन बिहान आउनुपर्छ गाइज है अनि हाइकिङ गरेर आउने प्लानमा छु कि म त्यो टावर जाने म चाहिँ होइन हाइकिङ गरेर आउने प्लानमा छु गाइज होइन अनि हाइकिङ गरेर चाहिँ मजा हुन्छ कि यो बाटो घुम्न चाहिँ जाडोमा आउने हाइकिङ गर्नलाई एक्सप्लोर त गरेको गर्ने कि हरेक सिजनमा हरेक पर्सपेक्टिभबाट एउटै कुरालाई होइन अनि त्यसको बल्ल अनि डिप फिलिङ आउँछ क्या त्यो तरिकाले गर्ने गाइस लेट्स हो है केटाहरू त आएको थियो नि त म एकचोटि ठुलाकोट त्यही भएर यो बाटो अलिक चिनेको हो कि अनि यसो रोको न केटा अब हेरौँ म्यापमा हेरौँ कहाँ आयौँ होइन हामी यस्तो दामी ठाउँ छ हेरौँ न भनेको काहीँ नरहेको यति पुत्तायो गाइस है अब ड्राइभरहरू केटाहरू फेरि अब म चाहिँ घुम्दा एक्सप्लोर गर्दै जाने हो यहाँ बसेर
टक्क तलको सब भ्यू खिचेर जाम त कसम कस्तो भाइस आएको आज मलाई अनि के हो लास्टै उत्ताउलो भएको छु त म त नेचरमा आएर होला है ब्याक टु माई भाइब्समा आएर होला कि मेरो भाइबमा म ब्याक भएर होला चाबी अफ इग्निसन अफ एन्ड हियर आई कम होइन यो चाहिँ ठुलाकोटबाट जाँदाखेरि देखेको मनमोहक दृश्य त्यहाँ छ है मेरो बाइक वहाँ चाहिँ फेवाताल देखेछ है यहाँ आएर हेर्नु है अब मैले यहाँ क्यामेरामा देखाउन सक्दिनँ गाई चाहिँ त्यस्तो दामी क्यामेरा होइन मेरो अनि हो त्यो चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा सानो एरिया देखेछ कि त्यो चाहिँ सायदै सिक्लेस जाने बाटो हो है जहाँसम्म मलाई लाग्छ है यो बाटो अर्कै यो कता हो अब यो स्यामजाकोट के भन्छ मलाई थाहा छैन होइन तर जस यो साइड भनेको चाहिँ तपाईँको आरमा भन्दा तलको बस्ती हो क्या त्यो चाहिँ अनि सिक्लेस जाने बाटो हो के भन्छ है बट होइन केही थाहा छैन यार गाइस गाउँखोला काफलघारी के भन्छ त्यतै साइडतिर हो है अनि हिमालहरू चाहिँ यहाँबाट बबालै देख्छ होला कि सो जाडोमा आउने हो गाइस हिमाल हेर्न सनराइज हेर्न यहाँ पनि आउनुपर्छ है सो लेट्स गो है अगाडि पनि जाम लेट्स गो अब टावरमा जाने हामी त मेनली होइन हामी टावरतिरै जाम पहिलादेखि है जिसिसी रिसोर्ट चाहिँ है गाइस तपाईँहरू जिसिसी रिसोर्ट हुँदै जाने हो कि टावर पनि देख्न सक्नुहुन्छ टाइममा यो चाहिँ जिसिसी रिसोर्ट हो है अनि जिसिसी रिसोर्ट अब हामी त्यो कतै अगाडि जाने यहाँबाट चौतारा आउँछ सो यो चौताराबाट दाहिने लिने सो गाइस एकछिन चाहिँ यो शीतलतालाई यो भाइब्सलाई यो शीतलतालाई यो छारीलाई फिल गरौँ भनेर यो चौतारामा बसेको गाइस है मजाले ठाउँ छ अनि यहाँ एकछिनपछि जाउँला माथि के छ होइन आफ्टर अल घुम्ने त आज हाम्रो काम सो गाइस है ल म यो चौतारा छोडेर जाँदै है शीतलतालाई मैले तापिसकेँ यो शीतलतालाई मैले फिल गरिसकेँ एन्ड आई फिल रियली रिल्याक्स्ड है चौताराबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने राइट लिनु है यहाँबाट त नर्मल कुरा भयो अनि म यो चौतारा छोडेर जाँदैछु मेरो बाइक अगाडि छ त देख्न सक्नुहुन्छ है र यो बाटोलाई लिएर हामी अगाडि बढ्नु पर्यो लेट्स गो सो गाइज यहाँ अलिकति आइसके पछाडि तपाईँसँग दुईवटा अप्सन हुन्छ है यता जाने हो भने तपाईँ यता भ्यू टावरमा पुग्न सक्नुहुन्छ यता जाने हो भने तपाईँ टावर पुग्न सक्नुहुन्छ है हामी पहिला यता जान्छु है म अनि त्यसपछि यता जाउँला है